सत्तारूढ माओवादी केन्द्रले 22 जना महिला नेतृत्व थपेसँगै केन्द्रीय कमिटी 407 सदस्यीय नेतृत्व सत्ता र शक्तिमा केन्द्रित भएको भन्दै असन्तुष्टिका स्वरहरू बाक्लिँदै पार्टीले प्राप्त गरेको जनमत संरक्षण हुन नसकेको भन्दै दोस्रो तहका नेताहरूद्वारा चिन्ता व्यक्त। मुलुकमा खाद्यान्न अभाव हुन नदिन भारतबाट धान र चामल आयात गर्ने सरकारको तयारी, 50,000 टन चिनी निर्यात गर्ने निर्णय। पछिल्लो समय स्तनपान गराउने महिलाहरूको संख्या बढ्दो, आर्थिक अवस्था राम्रो र शिक्षित महिलाले नै स्तनपान गराउँदैनन्। भारतको सर्वोच्च अदालतले काङ्ग्रेस आएका नेता राहुल गान्धीको सजायमा रोक लगाएसँगै सांसद पद पुनर्बहाली। र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा, क्रिकेटले नै आफूलाई चिनाएको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सत्तारूढ दल माओवादी केन्द्रको केन्द्रीय समितिको पूर्ण बैठक काठमाडौँमा चल्दै गर्दा नेतृत्व सत्ता र शक्तिमा केन्द्रित भएको भन्दै असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। संविधान सभा निर्वाचन पछिका सबै चुनावमा जनमत गुमाउँदै गएको माओवादी आलो पालो पद्धति, पार्टी एकीकरण र कहिले गठबन्धनको सहयोगमा तिनै तहको सत्तामा पुग्दा सांगठनिक संरचना कमजोर भएको विश्लेषण हुन थालेको छ। नेतृत्वले सरकार प्राप्तिलाई मुख्य एजेन्डा बनाउँदा पार्टीले प्राप्त गरेको जनमत संरक्षण हुन नसकेको भन्दै दोस्रो तहका नेताहरूले चिन्ता व्यक्त गरेका छन्। कांग्रेस सहितको गठबन्धनबाट संघीय संसदको तेस्रो शक्ति बनेको माओवादी केन्द्र अन्तिम अवस्थामा एमाले सहितको गठबन्धनको सहयोगमा गत पुस 10 गते सो पार्टीका अध्यक्ष पुष्पकमल दाहालले तेस्रो पटक मुलुकको बागडोर सम्हाले। चुनावी एजेन्डा, पार्टी कार्यकर्ताको भावना विपरीत सत्तामा पुग्न उनले गरेको निर्णयले राजनीतिक वृत्तमा आलोचना नभएको होइन। तर राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा सहमति हुन नसकेपछि पुनः पुरानै गठबन्धनमा फर्किएका दाहाल आफ्ना पार्टीका एक राज्य मन्त्री सहित 6 मन्त्री लिएर सत्तामा छन्। 7 प्रदेश मध्ये 2वटा प्रदेशमा माओवादी केन्द्रले नेतृत्व गरिरहेको छ भने 7 प्रदेशका सरकारमा माओवादी केन्द्र निर्णायक छ। केन्द्रीय समिति बैठकमा नेतृत्व सरकारमा केन्द्रित हुँदा पार्टी कमजोर भएको विश्लेषण भएपछि असन्तुष्टि देखिएको हो। माओवादी केन्द्रका केन्द्रीय सदस्य रामप्रसाद सापकोटाले जारी केन्द्रीय समिति बैठकमा सहभागी हुँदै गर्दा भन्दै थिए, पार्टीभित्र विकृति विसंगति के छन्, समस्याहरू के छन् भन्ने कुरा मैले यहाँ व्याख्या र विश्लेषण गरिरहनु पर्दैन। समस्या भएकै कारण 237 बाट 83, 83 बाट 54, 54 बाट 32 मा आएका छौं। यो तथ्य भयो, बाहिर आएको तथ्य। अध्यक्षले, केन्द्रीय सदस्यले, पार्टीको सदस्यले सबैले सुधार गर्नुपर्ने कुरा एउटै हो, तलतिर फर्कने, जनतातिर फर्कने। जनतामा फर्कने, जनतातिर फर्केर हामीसँग विश्वास गुमेको छ, जनता रिसा छ। त्यो रिसाको जनतालाई मनखुश बनाउने, दिलखुश बनाउने। पछिल्लो निर्वाचन परिणाम हेर्नुहुन्छ भने 11,52,000 हाम्रो मतदाता छन्। त्यो चाहिँ मतदाता होइन, हाम्रो पार्टी सदस्य। यस्तो बेलामा पनि भोट हाल्ने, यस्तो बेला नि यो पार्टी ठिकै छ भनेर भोट हाल्ने चाहिँ हाम्रो पार्टी सदस्य। ती पार्टी सदस्यहरूलाई खुश बनायौं भनेदेखि तिनले एक एकजना मतदाता थप्छन्। त्यो भने 22 लाख हुन्छ, पहिलो पार्टी हुन्छ। अघिल्लो निर्वाचनमा संघीय सरकारमा 53 सीट सहित तेस्रो भएको माओवादी केन्द्र गएको निर्वाचनमा 32 सीटमा खुम्चियो। 753 स्थानीय तहमा 122 स्थानीय तहको प्रमुख माओवादी केन्द्र छ। संगठन कमजोर हुँदा समानुपातिक तर्फको मत समेत 13 लाखबाट घटेर 11 लाखमा सीमित छ। यद्यपि संघीय र प्रदेश सरकारमा माओवादी केन्द्र निर्णायक तहमै छ। मुख्य गरी सरकार निर्माणमा केन्द्रित भएपछि अहिले गाउँदेखि केन्द्रसम्म माओवादी केन्द्रमा विभाजनका स्वरहरू सुनिन थालेका छन्। माओवादी केन्द्रका नेता लेखनाथ दाहाल पार्टी सरकारमा भए पनि आम मतदाताका समस्या जहाँको त्यही भएकाले सरकारमा हुनु र नहुनुको अर्थ नहुने बताउँछन्। शासकीय राजकीय सत्तामा सहभागिताको हिसाबले माओवादी पार्टी तुलनात्मक हिसाबले असफल देखिन्छ। किनकि राजकीय सत्तामा गएका जति संसद मन्त्रीहरू जसले चाहिँ अवसर र अख्तियारको सदुपयोग गर्नुपर्ने राष्ट्र र जनताको पक्षमा त्यो तुलनात्मक हिसाबले हामीले सोचे जसरी हाम्रो पार्टीको नीति र कार्यक्रम बमोजिम जान सकेको छैन। 10 वर्षीय सशस्त्र युद्ध त्यागेर 2063 मंसिरबाट शान्तिपूर्ण राजनीतिमा आएको माओवादी केन्द्र लगातार सरकारमा छ। 2063 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वमा सरकारमा माओवादी पहिलो पटक सहभागी भएको थियो। संचार मन्त्री कृष्णबहादुर महराको नेतृत्वमा माओवादीका 5 नेता मन्त्री भएका थिए। पछिल्लो वर्षमा मुलुकमा बनेका 14वटा सरकार
सरकारमा माओवादी केन्द्र नेतृत्वमै छ। दोस्रो जनआन्दोलनपछि बनेका सरकारमा सबैभन्दा धेरै पटक माओवादी केन्द्र नै सहभागी भएको छ। यो अवधिमा माओवादीका झण्डै 83 जना नेताहरू मन्त्री भइसकेका छन्। माओवादी नेता बिमला सुवेदी नेताहरू मन्त्री हुनु बदलिदो राजनीतिक अवस्था रहेको दावी गर्छिन्। उनले भनिन्, सत्तामा केन्द्रित जनताको यो चाहिँ देशको आवश्यकताले गयो। माओवादीले आफ्नो विचारमा प्रतिबद्ध हुँदा हुँदै पनि फेरि व्यवहारमा कहीँ न कहीँ समस्याहरू कमजोरीहरू गर्दाखेरि जनताको जो विश्वास माओवादी र अरू पार्टी उस्तै हो कि क्या हो भन्ने खालको एउटा सृजना पनि हुन गयो। त्यसलाई अब परीक्षण गर्नुपर्छ। माओवादी केन्द्रले सत्ता यात्रामा राष्ट्रपति र राष्ट्रिय सभाका अध्यक्ष बाहेक राज्यका महत्वपूर्ण मन्त्रालयको नेतृत्व गरिसकेको छ। माओवादी केन्द्रबाट 3 नेताले सभामुखको जिम्मेवारी सम्हालिसकेका छन्। वर्तमान उपाध्यक्ष तथा प्रवक्ता कृष्णबहादुर महराले 2064 यता 6 वटा सरकारमा सहभागी हुँदा 2074 मा सभामुख बनेका थिए। त्यस्तै पटक पटक मन्त्री भएका वनसरी घरती र अग्नि सापकोटा पनि सभामुख भइसकेका छन्। गिरिराजमणि पोखरेल, देव गुरुङ, हरिबोल गजुरेल सरकारमा पुगिसकेका छन्। गजुरेल प्रधानमन्त्री दाहालका राजनीतिक सल्लाहकार हुन्। माओवादीका शीर्ष नेता नारायण काजी श्रेष्ठ वर्तमान सरकारको गृहमन्त्री छन्। राजनीतिक विश्लेषक हरि रोका माओवादी केन्द्रका नेताहरू सत्तामा पुग्न खोज्नुको कारण बारे यसो भन्छन्। सत्तामा पुग्नुको अर्थ भनेको चाहिँ पैसा कमाउनु हो, रवाफ जम्मा गर्नु हो र तपाईँको त्यसकै बलमा फेरि भोलि चुनाव जित्नु हो भन्ने खालको मानसिकता यो सबै पार्टीहरूमा देखिन्छ र माओवादी भित्र पनि त्यही कुराले काम गरिरहेछ। उसो त माओवादी केन्द्रको सिफारिसमा सरकारमा पुगेका तर अहिले वैचारिक पृष्ठभूमि बदलेका नेताहरूको लिस्ट कम छैन। डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा, हिसिला हेमी, टोपबहादुर राई माझी, लेखराज भट्ट, प्रभु शाह, लोकेन्द्र विष्ट, गोपाल किराती, खड्गबहादुर विश्वकर्मा, ज्वाला कुमारी शाह लगायतका नेताहरू सरकारमा पुगेका थिए। वामपन्थी नेता राधाकृष्ण मैनाली माओवादी केन्द्रले शान्तिपूर्ण राजनीतिमा आएपछि सत्ता र आर्थिकलाई केन्द्रमा राख्दा महत्वाकांक्षी देखिएको बताउँछन्। माओवादीको तौलदेखि माथि जम्मै पार्टी कार्यकर्ता जनताको मार्का बुझेर त्यो मार्का हल गर्नतिर भन्दा पनि पैसा संग्रह गर्नतिर लागे कि माथिल्ला पक्ष नेताहरू चाहिँ कताबाट हुन्छ सत्तामा जाने अनि वरिपरिकाले कमाउने प्रचण्ड सत्तामा जाने एकदम मुखरित गरेर लाग्ने अनि तलका चाहिँ त्यसको आडमा पैसा कमाउने। 10 वर्षे सशस्त्र युद्धपछि खुला राजनीतिमा आएको माओवादी केन्द्र जति पटक सरकारमा सहभागी भएको छ उति नै पटक विभाजनको शिकार बनेको छ। विभाजनका कारण सत्ता र शक्तिको भागभण्डार नै हो। सत्तामा केन्द्रित हुँदा सांगठनिक संरचना कमजोर भइरहेको भन्ने चिन्ता व्यक्त हुँदा माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकले कस्तो अख्तियारी लिने हो त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। यसैबीच सत्तारूढ दल माओवादी केन्द्रले केन्द्रीय समितिमा 22 जना महिला थप गरेको छ। यो सँगै माओवादी केन्द्रको केन्द्रीय कमिटी 407 सदस्यीय बनेको छ। केन्द्रीय समितिमा 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गर्न माओवादीले 22 जना महिला थपेको हो। थपिएका केन्द्रीय सदस्यहरू आजदेखि केन्द्रीय कमिटी बैठकमा सहभागी भएका छन्। माओवादी केन्द्रीय कार्यालयका सचिव डोर प्रसाद उपाध्यायले केन्द्रीय कमिटिमा 22 जना महिला नेताहरूलाई केन्द्रीय सदस्य मनोनित गरिएको जानकारी दिनुभयो। सत्ता घटक नेपाली कांग्रेसले क्विन्टल सुन तस्करी प्रकरणको सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीले संसदमा जवाफ दिनुपर्ने माग गरेको छ। सिंहदरबारमा आज बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले सुन तस्करी प्रकरणको सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीको जवाफ संसद बैठकमा खोज्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री र गृहमन्त्रीको जवाफ सुन्ने अधिकार सिङ्गो संसदको भएको भन्दै उहाँले अविलम्ब संसदको गतिरोध अन्त्य गरेर बैठक सञ्चालन गर्नुपर्ने बताउनुभयो। आजको बैठकमा चाहिँ हामी छलफल गर्दै गर्दाखेरि मन्त्रीजीलाई बोलाउने प्रधानमन्त्रीजीलाई बोलाउने कुरा गर्दैछौँ, गलत कुरा गरिरहेका छैनौँ। तर मन्त्री र प्रधानमन्त्रीको जवाब सुन्ने अधिकार यो देशका प्रत्येक सार्वभौम सांसदले राख्छन् कि राख्दैन? प्रत्येक सार्वभौम सांसदले त्यो अधिकार राख्नुहुन्छ भने संसदमा चाहिँ त्यो अधिकारको रक्षा गर्ने सन्दर्भमा कसले बोल्छ? अवरुद्ध भएको संसद खुल्नुपर्छ। त्यो संसदमा चाहिँ मन्त्री र प्रधानमन्त्रीहरूले त्यहाँ पनि जवाब दिनुपर्छ। यहाँ बोलाउने हाम्रो अधिकार छ, नबोलाउने कुरै छैन, तर त्यहाँ जवाब दिनुपर्छ। छानबिन गहिराईमा हुनुपर्छ। छानबिन गर्ने कार्य माग गर्नका लागि चाहिँ हामी आवेगका साथ चाहिँ बल प्रयोगबाट समाधान होइन चाहिँ त्यहाँ छलफलबाट समाधानमा पुग्नुपर्छ भन्ने सन्दर्भमा राज्य व्यवस्था समितिको ध्यान पुग्नुपर्छ भन्ने कुराको चाहिँ म आग्रह गर्न चाहन्छु। सुन प्रकरणको गहिराईमा गएर छानबिन हुनुपर्ने माग गर्दै संसद बैठक अवरुद्ध गर्नु समस्याको समाधान नभएकाले छलफलबाट समाधानमा पुग्नुपर्ने उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुलुकमा खाद्यान्न अभाव हुन नदिन सरकारले भारतबाट धान र चामल आयात गर्ने भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा आयोजित पत्रकार सम्मेलनमा महानिर्देशक गजेन्द्र ठाकुरले यो वर्ष 10 लाख टन धान र 1 लाख टन चामल आयात गर्ने तयारी भएको जानकारी दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खाद्यान्नको अभाव हुन नदिनका लागि सो परिमाण बराबरको धान र चामल आयात गर्ने निर्णय गरेको विभागका महानिर्देशक ठाकुरले जानकारी दिनुभयो। प्रमुख धान उत्पादन क्षेत्रमा वर्षाको कमीपछि उत्पादन घट्ने प्रक्षेपणले भारतमा चामलको मूल्य बढ्न थालेसँगै साउन 4 गतेबाट निर्यातमा प्रतिबन्ध लगाइएको थियो। भारतले चामल निर्यातमा प्रतिबन्ध लगाएको नेपालमा पर्याप्त वर्षा नहुँदा रोपाइँ पूर्ण रूपमा हुन नसकेको लगायत पक्षलाई ध्यानमा राखेर सरकारले धान र चामल आयात गर्ने निर्णय गरेको हो। भन्सार विभागका अनुसार गत आर्थिक वर्ष 2079-80मा 19 अर्ब 79 करोड रुपैयाँ बराबरको धान र 15 अर्ब 91 करोड रुपैयाँ बराबरको चामल आयात भएको थियो। यस्तै सरकारले 50,000 टन चिनी निर्यात गर्ने निर्णय पनि गरेको छ। बजारको आपूर्ति व्यवस्थालाई सहज बनाई महँगी नियन्त्रणका लागि आपूर्तिको निर्णय भएको ठाकुरले बताउनुभयो। पछिल्लो समय स्तनपान गराउने महिलाको संख्या घटेको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 का अनुसार पछिल्लो 5 वर्षको तुलनामा स्तनपान गराउने महिलाको संख्यामा कमी आएको हो। 5 वर्ष अघि स्तनपान गराउने महिलाको संख्या 66% रहेकोमा अहिले घटेर 54%मा सीमित भएको छ। सरकारले सन् 2030 सम्ममा 90% महिलाले स्तनपान गराउने लक्ष्य राखे पनि त्यो चुनौतीपूर्ण देखिएको छ। आर्थिक स्तर राम्रो भएका र शिक्षित महिलाले नै स्तनपान नगराएको पाइएको सर्वेक्षणमा उल्लेख छ। त्यस्तै यसै सन्दर्भमा हामीले स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखा प्रमुख डाक्टर विवेक कुमार लालसँग स्तनपान किन आवश्यक छ भनेर सोधेका छौँ। अत्यावश्यक शक्ति छ त्यो उसले आमाको दुधबाटै पाउँछ। आमाको दुधको चाहिँ विकल्प आजसम्म पनि कुनै भेटिसकिएको छैन। जति पनि कृत्रिम वस्तुहरू आजभोलि खुवाउन गरिएका छन् तिनीहरू कुनै पनि आमाको दुधको स्तरमा पुग्न सक्दैनन्। त्यसमा आमाको दुधमा पाइने सबै वस्तुहरू त्यहाँ हुँदैन र आमाको दुध चाहिँ बच्चाको लागि शक्ति मात्रै दिँदैन, पोषण मात्रै दिँदैन, उसले विभिन्न रोगहरूसँग लड्ने रोग प्रतिरोधी क्षमता पनि उसले। अर्को स्तनपान गराउने आमाहरूकोमा के देखिएको छ भने स्तनपान नगराउने आमाको तुलनामा उहाँलाई चाहिँ स्तनको क्यान्सर कम हुन्छ, डायबिटिजको सम्भावना कम हुन्छ, उच्च रक्तचापको सम्भावना कम हुन्छ, त्यस्तै ओभेरियन क्यान्सर भन्छौँ त्यस्तो क्यान्सरहरूको सम्भावना पनि कम हुन्छ। अर्को बच्चाहरूको मानसिक र संवेगात्मक विकास पनि त्यसमा हुन्छ जुन चाहिँ अरू वस्तुहरू प्रयोग गर्दाखेरि हुँदैन। स्तनपान गरेका र नगरेका बच्चामा चाहिँ के फरक हुन्छ डाक्टर साहब? उहाँहरूको वृद्धि विकास जुन छ चाहे शारीरिक भनौँ मानसिक भनौँ अथवा संवेगात्मक विकास त्यो चाहिँ स्तनपान गरेको बच्चाहरूमा राम्रो हुन्छ। स्तनपानको सट्टामा अरू वस्तुहरू प्रयोग गरेका बच्चाहरूमा चाहिँ पछि गएर विभिन्न प्रकारका चाहिँ स्वास्थ्यका समस्याहरू देखिने सम्भावना पनि बढी हुन्छ। उदाहरणका लागि उच्च रक्तचापदेखि लिएर बोसोको मात्रा बढी अन्य समस्याहरू पनि हुने चाहिँ सम्भावना बढिरहन्छ। कतिपय आमाको चाहिँ नि सुत्केरी भइसकेपछि आमाको दुध नआउने लगायत कारणले बोतल फिड नै गराउनु पर्ने अवस्था पनि हुन्छ होइन? अब यो बेलामा चाहिँ कस्तो खालको वस्तुहरू खुवाउने बच्चालाई के भन्न चाहनुहुन्छ यहाँ? नहुने होइन तर त्यो कम हुन्छ। धेरै जसो अवस्थामा के देखिएको छ भने हामीले चाहे स्वास्थ्य कर्मीले भनौँ अथवा घरका व्यक्तिहरूले उहाँलाई कसरी स्तनपान गराउने भनेर चाहिँ हामीले धेरै राम्ररी चाहिँ परामर्श गरेका हुँदैनौँ। अर्को कुरा उहाँलाई चाहिँ सुरुको अवस्थामा भर्खर बच्चा जन्मिएको महिलालाई पीडा हुन्छ, तनाव हुन्छ, त्यस्तो अवस्थामा उहाँलाई जुन किसिमको प्रोत्साहन जुन किसिमको हामीबाट चाहिँ परामर्श त्यो नहुँदाखेरि चाहिँ गराउन नसकिने अनि दुध सुरुमा अलिअलि मात्रै आउने हुन्छ तर घरका व्यक्तिहरूलाई र कहिलेकाहीँ आमालाई पनि मेरो दुध पर्याप्त आएको छैन भनेर तुरुन्तै अरू कुरा खुवाइदिने हुन्छ जसले गर्दा चाहिँ बच्चाले दुध कम चुस्ने हुन्छ र नचुसेपछि दुध बन्ने मात्रा पनि कम हुँदै जान्छ। तर यहाँले भने जस्तो जसलाई दुधै आउँदैन आमाको उहाँहरूको लागि पनि विकल्प छ। परोपकारपछि तथा स्त्रीरोग अस्पतालमा एउटा चाहिँ बृहत स्तनपान व्यवस्थापन केन्द्र भनेर स्थापना गरेको चाहिँ अहिले स्तनपान गराउँदै हुनुहुन्छ। उहाँलाई नगराए पनि जसको प्रशस्त मात्रामा दुध आइरहेको छ उहाँहरूको दुधलाई परीक्षण गरेर र स्वस्थ तरिकाले सुरक्षित तरिकाले पनि त्यस्ता आमाहरूलाई दिन त्यस्ता आमा जसको दुध आउँदैन उहाँको बच्चाहरूलाई दिन सक्ने हुन्छ। र कति केही अवस्थामा त्यो हुन सकेन भने मात्रै हामीले चाहिँ आमाको दुधको सट्टा चाहिँ अरू बच्चामा आउने अरू वस्तुहरू चाहिँ हामी दिन्छौँ। तर त्यो त्यसमा चाहिँ एकदमै त्यो तयारी गर्दा पनि सावधानी आवश्यक हुन्छ।
आमाको दूधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण गरे कारबाही गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चेतावनी दिएको छ। मन्त्रालयले एक सूचना जारी गर्दै आमाको दूधलाई प्रतिस्थापन गर्ने नमुना कसैसँग नलिन र नदिन स्वास्थ्य कर्मीलाई समेत अनुरोध गरेको छ। स्वास्थ्य कर्मीले आमाको दूधलाई प्रतिस्थापन गर्ने कुनै पनि वस्तुको प्रवर्धन गर्न नहुने मन्त्रालयको सूचनामा भनिएको छ। यस्तै शिशु जन्मेदेखि 6 महिना पूरा नभएसम्म नियमित आमाको दूध मात्र खुवाउन मन्त्रालयले आग्रह समेत गरेको छ। आमाको दूध शिशुको लागि सर्वोत्तम आहार भएको भन्दै यसले शिशुको रोगसँग लड्न सक्ने क्षमता बढाउने मन्त्रालयले जारी गरेको बुलेटिनमा उल्लेख छ। स्तनपानले महिलामा समेत स्तन क्यान्सर र पाठेघर क्यान्सर हुने जोखिमलाई कम गर्ने मन्त्रालयको भनाइ छ। दोलखाको गौरीशङ्कर गाउँपालिका 7 मा गए राति खसेको पहिरोमा पुरिएर 2 जनाको मृत्यु भएको छ। पहिरोमा पुरिएका थप एक महिलाको शव फेला परेसँगै मृतकको संख्या 2 पुगेको हो। पहिरोमा पुरिएको अवस्थामा गौरीशङ्कर 7 मार्बु टोपाटारकी 50 वर्षीय देवी माया मगरको शव फेला परेको प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले बताउनुभयो। यसअघि मार्बु टोपाटारकै 15 महिने शिशु प्रिन्स थामीको शव फेला परेको थियो। 2 जना अझै बेपत्ता छन्। पहिरोमा पुरिएर घाइते भएका 2 जनाको हेलिकप्टर मार्फत उद्धार गरी थप उपचारको लागि काठमाडौँ ल्याइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता चौधरीले सहकारी पीडितलाई सरकारले नै रकम उपलब्ध गराउने आश्वासन दिनुभएको छ। सहकारी पीडितसँग भएको वार्तामा आज मन्त्रालयमा थप स्पष्ट पार्दै मन्त्री चौधरीले बचत सुरक्षण कोष मार्फत पीडितलाई रकम प्रदान गरिने बताउनु भएको हो। सहकारी सम्बन्धी समस्या समाधानका लागि लामो समयदेखि निष्क्रिय रहेको कार्यविधि तथा ऐन कार्यान्वयनमा लैजाने उहाँले प्रतिबद्धता समेत जनाउनुभयो। कर्जा सूचना केन्द्र, बचत सुरक्षण कोष, असुली न्यायाधिकरण, सहकारी समस्या समाधान सुझाव कार्यदल, उच्चस्तरीय प्राविधिक समिति, क्रेडिट युनियन एक्ट लगायतका विभिन्न कार्यान्वयन कार्यविधि कार्यान्वयन गरिने उहाँको भनाइ छ। अर्थ मन्त्रालयको सहमति लिएर ती कार्यविधि कार्यान्वयनका लागि मन्त्री परिषदमा लैजाने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको सर्वोच्च अदालतले काङ्ग्रेस आइका नेता राहुल गान्धीको सजायमा रोक लगाएसँगै उहाँको सांसद पद पुनः बहाली भएको छ। अदालतले आज मोदी थर प्रकरणमा उहाँलाई यसअघि सुरतको तल्लो अदालतले तोकेको 2 वर्ष कैदको सजाय रोकेको समाचार संस्था रोयटर्सले जनाएको छ। सर्वोच्चले काङ्ग्रेस नेता गान्धीमाथि यथेष्ट प्रमाण बिनै 2 वर्षको सजाय सुनाएको भन्दै सजायमा रोक लगाएको हो। अदालतले त्यस्ता टिप्पणी गर्नुअघि विचार पुर्याउन समेत गान्धीलाई सचेत गराएको छ। सुरतको तल्लो अदालतले गान्धीलाई मानहानि मुद्दामा दोषी ठहर गरेको थियो। अदालतको सो आदेश लगतै गान्धीको सांसद पद गुमेको थियो। गान्धीलाई सुनवाईको सजाय सर्वोच्च अदालतबाटै रोकिएकाले उहाँको सांसद पद पुनः बहाली भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै मल्लले सन्यासको घोषणा गरेका हुन्। उनले सन्यास घोषणा गर्दै आफ्नो परिवार, नेपाल क्रिकेट सङ्घ क्यान, प्रशिक्षक र क्रिकेट समर्थकलाई धन्यवाद दिएका छन्। देशको प्रतिनिधित्व गरेकोमा गर्व लागेको बताएका मल्लले मान प्रतिष्ठा पाएको खेलबाट बिदा लिन सजिलो नहुने बताए। मेरो अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने र एउटा फरक यात्रा आरम्भ गर्ने निर्णय गरेको छु। जुन खेलले मलाई सबै माझ चिनाउन सफल भयो, मान प्रतिष्ठा दियो, सोही खेलबाट बिदा लिन पक्कै सजिलो छैन। तर यो बिदाई हो, यो मेरो यात्राको नयाँ अध्याय हो। उमेर समूहका क्रिकेटबाट यात्रा सुरु गरेका मल्लले सन् 2006 मा राष्ट्रिय सिनियर टिममा डेब्यू गरेका थिए। उनले क्रिकेटको अन्तर्राष्ट्रिय करियरलाई पूर्णविराम लगाउन आफ्ना लागि यो उपयुक्त समय भएको समेत बताए। क्रिकेटमा चाहिँ नेपालको लागि के गर्न सक्छु र कहाँसम्म पुर्याउन सक्छु, त्यसमा मेरो कन्ट्रिब्युसन के हुन्छ, 100% रूपले चाहिँ मैले कन्ट्रिब्युसन दिन सक्छु भन्ने सबै कुराले तब चाहिँ म फिट छु। तर सक्दिनँ भनेदेखि बसिराख्नु पनि आफैलाई चाहिँ जस्टिफाई गर्न सक्दिनँ जस्तो लाग्छ। मैले चाहिँ केही हदसम्म मेरो आफ्नो ड्युटी चाहिँ पुरा गरेँ भनेर होइन, त्यो फिल भएको भएर चाहिँ आई थिङ्क यही बेला हो। 1.5 दशकभन्दा बढी अन्तर्राष्ट्रिय क्रिकेट खेलेका मल्लले 2076 देखि 78 सम्म राष्ट्रिय टिमको कप्तानी सम्हालेका थिए। T20 अन्तर्राष्ट्रियमा शतक बनाएका मल्लले 35 एक दिवसीय खेलबाट 856 रन बनाएका छन्। त्यस्तै 45 T20 अन्तर्राष्ट्रियमा 883 रनको योगदान दिएका छन्। अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक।
सत्तारूढ माओवादी केन्द्रको नेतृत्व सत्ता र शक्तिमा केन्द्रित भएको भन्दै असन्तुष्टिका स्वर बाक्लिँदै पार्टीले प्राप्त गरेको जनमत संरक्षण हुन नसकेको भन्दै दोस्रो तहका नेताहरूको भनाई 22 जना महिला नेतृत्व थपिएसँगै केन्द्रीय कमिटी 407 सदस्यीय बन्यो। मुलुकमा खाद्यान्न अभाव हुन नदिन भारतबाट धान र चामल आयात गर्ने सरकारको तयारी, 50,000 टन चिनी निर्यात गर्ने निर्णय। पछिल्लो समय स्तनपान गराउने महिलाको संख्या घट्यो, आर्थिक अवस्था राम्रो भएका र शिक्षित महिलाले नै स्तनपान गराउँदैनन्। भारतीय कांग्रेस आएका नेता राहुल गान्धीको सांसद पद पुनर्बहाली, सर्वोच्च अदालतद्वारा गान्धीको सजायमा रोक। र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा, क्रिकेटले नै आफूलाई चिनाएको भनाई। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।